स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत एक लाखमाथि चुक्तापुजी भएको आठ लाख वृद्धको प्रमुख सूचकहरूमा कुन सबैभन्दा अबल रहेको छ हेर्नेछौँ चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म आइपुग्दा नेप्सेमा सूचीकृत आठ लघु वित्तको चुक्तापुँजी एक अर्ब रुपैयाँभन्दा माथि रहेको छ यस अवधिमा अधिकांश कम्पनीको चुक्ता जगेडा कोष खुद ब्याज आमदानी नाफा लगायतका सूचकहरू बढेको छ भने प्रतिशयर आम्दानी केही घटेको छ वृद्धि हुँदै जाँदा पनि धेरैले व्यवसाय पनि विस्तार गर्दै लगेका छन् यसलाई सकारात्मक रूपमा लिन सकिन्छ अब हेरौँ कुनको अवस्था कस्तो छ चुक्ता पुँजीको रूपमा हेर्ने हो भने छिमेक लघुवित्त अगाडि रहेको छ त्यसै गरी चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म आइपुग्दा सबैभन्दा धेरै जगेडा कोष स्वावलम्बन लघुवित्तको रहेको छ त्यसै गरी यस अवधिमा सबैभन्दा धेरै खुदको ब्याज आमदानी कमाउनेमा छिमेक लघुवित्त अघि रहेको छ त्यसै गरी सबैभन्दा धेरै खुदको नाफा कमाउनेमा छिमेक लघुवित्त अघि रहेको छ त्यसै गरी पुष्मशान समय पुग्दा सबैभन्दा धेरै प्रतिशर आम्दानी डिप्रोक्सको रहेको छ हस्तसाथीहरू यो थियो एक अर्बमाथि चुक्तापोजी भएको आठवटा लघुवृद्धको प्रमुख सूचकहरूको आधारमा समीक्षा यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद